यो भिडियोमा चाहिँ म कन्ट्रोल भ्यालु को लेभलिङ कसरी सेटिङ गर्ने भन्ने भन्छु यसमा चाहिँ आर्कम्यापमा. सुरुमा चाहिँ अब हामीसँग यसरी कन्ट्रोलको डाटा हुनु पऱ्यो. यसमा चाहिँ कन्ट्रोलको डाटा सुरुमा चेक गर्ने. यो कन्ट्रोलको लेभल सेटअप गर्दाखेरि एनोटेसन बनाउनुभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ कन्ट्रोल चाहिँ सिटवाइज रेडी बनाइसके हुनुपर्छ. सिटवाइज म्याप बनाउने अथवा सिटवाइज डाटाबेस बनाउने भइसकेपछि सिटवाइज एनोटेसन जेनेरेट गर्नुको लागि बनाउनुपर्छ. यो अहिले चाहिँ मेरो केसमा दुईवटा सिटको लेयर छ. यसलाई चाहिँ एउटै सिट मानौँ अहिले केसमा. अनि एउटै सिटमा भए पनि कसरी सेटिङ गर्ने भन्ने हिसाबले चाहिँ म भन्छु. सुरुमा चाहिँ यो भएको डाटा चेक गर्ने एकचोटि. यसरी यो डाटा छ भने एक्चुअली अल अदर भ्यालु पनि कलर अलिकति कलरफुल भ्यालुमा राखिदिउँ. कुनै छ कि छैन भनेर थाहा पाउनुको लागि यो एउटा मेन इन्डेक्स कन्ट्रोल, इन्टरमिडिएट कन्ट्रोल र सप्लिमेन्ट्री कन्ट्रोल हो. अनि त्यो बाहेकको पनि अरू कुनै छ कि भन्ने हिसाबले यहाँ यसो हेर्दाखेरि छैन. अरू कुनै पनि त्यो भइरहेको छैन है. हाइलाइट भइरहेको छैन. यो अल अदर भ्यालुको इन्डिकेट भइरहेको छैन. त्यसमा रिप्रेजेन्ट भइरहेको छैन. अब एकचोटि चाहिँ अब यसमा अरू के हेर्नुपर्छ भने हामीसँग भएको डाटामा चाहिँ यसरी स्प्लिट भएर बसेको छ कि फिचरहरू, कन्ट्रोलको फिचरहरू यसरी स्प्लिट भएर बसिरहेको छ. यो ऱ्यान्डमली स्प्लिट भइरहेको छ कि ऱ्यान्डमली स्प्लिट भएको छ. कति कति के हो यो डाटा के हो थाहा भएन. तर अहिले यसो विचार गर्दाखेरि चाहिँ सुरुमा चाहिँ एकचोटि त्यसैले यो कन्ट्रोलको डाटालाई चाहिँ डिजल्भ गर्ने, यो जति पनि लिनियर फिचर छ सेम अब इन टु इन यसरी कनेक्ट हुने लाइन छ भने यसलाई चाहिँ डिजल्भ गरिदिने. कन्ट्रोल भ्यालु र एप कोडको आधारमा डिजल्भ गरिदिनु पऱ्यो सुरुमा चाहिँ. त्यसैले एउटा लेयर पहिला जेनेरेट गर्नु पऱ्यो कन्ट्रोलहरू चाहिँ डिजल्भ गरेर. म यहाँ डिजल्भ गरेर देखाउँछु एक्चुली. यसलाई हामी सेलेक्ट गरौँ अनि डिजल्भको लागि चाहिँ डिजल्भ टुल सर्च गर्ने. अनि डिजल्भ यो अन स्प्लिट लाइन गरे नि हुन्छ. अनि डिजल्भ गरिदिनु अहिले मैले डिजल्भ हाल्नु. डिजल्भ गर्दाखेरि चाहिँ अब यहाँनिर इनपुट फिचर यो भइहाल्यो हाम्रो जुन हो त्यो लाइन कन्ट्रोलको लाइन. यसमा चाहिँ मैले रिनेम गरेर इलिभेसन एलएन जिरो बनाएर राखेको छु. पछि हामी फाइनल डिजल्भ गरेको डाटालाई चाहिँ फाइनल नेम दिनुको लागि अनि यसलाई बनाउनुको लागि एउटा लोकेसन दिनु पऱ्यो. यसले डिजल्भको आउटपुट चाहिँ सेफ फाइलमा दिन्छ है. डाटा बेसभित्र बनाउँदैन. त्यसैले मैले बाहिर एउटा फोल्डर बनाएँ अन स्प्लिट भनेर यहाँनिर बनाउँछु. यहाँ चाहिँ एलइभिए अन्डरस्कोर एलएन भनेर यो नाममा दिन्छु. अहिले यो नामलाई चाहिँ फाइनल नाम पनि हो. अहिले यतिकै मैले यो नाममा दिएँ यसरी. अनि डिजल्भ चाहिँ एफ कोड र कन्ट्रोल भ्यालुको आधारमा दिनु पऱ्यो. अनि अरू सेटअप चाहिँ यो क्रिएट मल्टिपार्ट फिचरलाई पनि अन चेक गरौँ. अनि अन स्प्लिट लाइनलाई पनि चेक गर्दा हुन्छ नत्र भने यसले डिजल्भै गर्ने. अनि त्यस पछाडि मैले यसलाई ओके गरिदिएँ भने यसले जेनेरेट गरिदिन्छ डिजल्भ भने. अनि डिजल्भिङ भए पछाडि एकचोटि तपाईँले चेक गर्न सक्नुहुन्छ फिचरको काउन्ट कतिवटा फिचर जेनेरेट भएको छ. अहिले यो जेनेरेट भएको मेरो एट्रिब्युट टेबल यसमा 647 भएछ. यहाँ हेरौँ पहिला 1300 एउटा 1300 समथिङ थियो भने अहिले 600 कन्भर्ट भएको छ. अहिले चाहिँ यसमा भएको छ. अब यसरी चेक गर्न सक्नुहुन्छ. यसरी सिलेक्ट गरेर कन्टिन्युसली अब इन टु इनसम्म कन्टिन्युस लाइन आएको छ. यसरी कन्टिन्युसली एउटा फिचर भन्छ एउटा कन्ट्रोल भ्यालु भएको एउटा फिचर गर्नु यो सिट भरिमा. अनि त्यस पछाडि यो त हाम्रो अब हाम्रो बाहिरपट्टि छ. यो मैले यसरी बनाउँदाखेरि यो बाहिरपट्टि अन स्प्लिट भन्ने फोल्डरभित्र यो बनाएको छ. अब यसलाई चाहिँ अब यसलाई चाहिँ अब हाम्रो यो डाटाबेसभित्र ल्याएर राख्नु पऱ्यो. डाटाबेसमा भएकोलाई रिनेम गरेर राख्ने. मैले अघि सुरुमा मैले यो देखाइनँ तर इलिभेसन एलएम जिरो भनेर राखेको छु. यसलाई अब यो बनेको डिजल्भ भएको डाटालाई यहाँ इम्पोर्ट गर्छु म. यहाँभित्र एनटिटिभी फिचर डाटा सेटभित्र इम्पोर्ट गर्छु. सिम्बल फिचर क्लास केलाई इम्पोर्ट गर्नु त केलाई इम्पोर्ट गर्नुभन्दा हामी यो अहिले भर्खर जेनेरेट भएकोलाई इम्पोर्ट गर्नु पऱ्यो. यहाँभित्र के नाममा गर्नु पऱ्यो यो ठ्याक्कै फाइनल नाम हामीलाई थियो चाहे इलिभेसन अन्डरस्कोर एलएन कन्ट्रोल बी होइन. अनि अरू चाहिँ यसरी भयो होइन. यसलाई इम्पोर्ट सरी मैले बिर्सिन्छु फेरि इम्पोर्ट गर्नुभन्दा अगाडि इम्पोर्ट भन्दा नि हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई कपी पेस्ट चाहिँ गर्नुपर्छ यो हाम्रो भएको डाटालाई डिलिट गरेर. किन भन्दाखेरि हाम्रो त यसको चाहिँ एट्रिब्युट टेबल हेर्नुभयो भने जम्मा हेर्नु यसको एफ कोड र सिओबी भ्यालु मात्रै आउँछ भने हामीसँग त यो फाइनल अब स्किमा अनुसारको फिल्डहरू सबै यसमा छ. यसको फिल्डहरू फेरि किन जेनेरेट गरेर राख्ने सिट नम्बर सहितको छ होइन. सिट नम्बर पनि चाहियो. त्यसैले चाहिँ अब हामीले यो यसलाई स्टार्ट एडिटिङ गर्ने यो डाटाबेस भएकोमा चाहिँ राइट क्लिक सिलेक्ट
सेलेक्ट स्टार्ट एडिटिङ गरौँ. स्टार्ट एडिटिङ गरेर यो भएको डाटालाई डिलिट गरौँ. यो भएको डाटालाई डिलिट गरिदिउँ. अनि त्यस पछाडि चाहिँ अब यो अहिले जेनेरेट भएको यो डिजल भएको डाटालाई चाहिँ यसरी कपी पेस्ट गर्न सकिन्छ. यसलाई सेलेक्सन सेलेक्ट अल अनि त्यस पछाडि कपी गरौँ. अनि पेस्ट गर्दाखेरि चाहिँ हामी के गर्छौँ यो इलेभेन जिरोमा गर्छौँ. के गर्छ यो पेस्ट गरिदिनु यसरी. यो भयो भने चाहिँ अब हामीसँग यो पहिल्यै जेनेरेट भएको यो सिओभी अब सिट नम्बरहरू के छ त्यो सबै यसमै हुन्छ. एकचोटि चाहिँ डिजल्भ गरेर अनि त्यस पछाडि रेडी गरिदिनु. यसरी पेस्ट भइसकेपछि अब यसलाई रिमुभ गरे पनि भयो बाहिरको डिजल्भ सेफलाई. अब फाइनलको चाहिँ हामी फाइनलमै आउँछ. मैले सेभ एडिट गरेँ एकचोटि. मैले अनसेलेक्ट गरेर मैले स्टप टु गरेँ. मैले यहाँ सुरुमै रिनेम गरेको छु. यो रिनेम नगर्दा नि हुने रहेछ. अब यही फाइनल डाटा यसमा आए पछाडि भइहाल्यो. हामी यसरी फाइनल डाटा नै यसमा आयो. यो डिजल भएको डाटा आयो. अब यसमा चेक गर्न सक्नुहुन्छ. यसरी सिलेक्ट भयो भने अब जस्तै इन्डिभिजुअल इन टु इन यसरी सिलेक्ट हुन्छ. अब भने चाहिँ लेभलिङ कन्ट्रोल लेभलिङको चाहिँ सेटिङ कसरी गर्ने भन्दाखेरि चाहिँ त्यो मिलाउनु पर्यो. अब लेभलिङको लागि चाहिँ अब हामीले यसको प्रपर्टिजमा जानु पऱ्यो. यो इलुसन एलिङ यो भयो हाम्रो अहिले मैले उता रिनेम गरेर इलुसन एलिङ मात्रै गरेको छु. यसलाई यसलाई अब प्रपर्टिजमा जाने यसको लेभल प्रपर्टिजमा जाने. लेभल प्रपर्टिजमा गए पछाडि यसको सेटिङहरू छ. सेटिङहरू हेर्नु पर्दाखेरि अलिकति अब यसरी यसमा आइसके पछाडि यहाँ लेभल सेटिङ गरे पछाडि लेभललाई फिचर अन गर्ने. अनि यसमा चाहिँ यो लेभल अफ द फिचर्स द सेमै भन्दा नि डिफाइन क्लास पहिला डिफाइन क्लास गर्नु पऱ्यो. डिफाइन क्लास गर्दाखेरि चाहिँ अब यहाँ एसक्युएल क्वेरी एउटा सेट गर्नु पऱ्यो. यसमध्ये पनि हामीले लेभल गर्ने भनेको इन्डेक्स कन्ट्रोललाई मात्रै हो. त्यसैले एफ कोड इक्वल्स टु इन्डेक्स कन्ट्रोलको एफ कोड हामीले यो छ. यसलाई मात्रै लेभल गर्ने भने यो यो एफ कोड यो 20111 भएकोलाई मात्रै लेभल गर्ने. अनि केही लेभल गर्ने भन्दा सिओभी कन्ट्रोल भ्यालु लेभल गर्ने भन्ने भयो. अनि अरू सेटिङ यहाँ छ. यो एरियल 6.5 छ होला हाम्रो स्पेसिफिकेसनमा हेर्ने. एनोटेसन कन्ट्रोल लेभलको लागि के छ स्पेसिफिकेसन अनि कलर पनि हेर्ने. कलर सिएमवाइके भ्यालु यसको 30, 60 अनि 85 हुनुपर्छ. यो 0 हुनुपर्छ. यहाँ चेक गर्न सकिन्छ. यो दिएको छ हामीले 30, 60, 85 अनि 0 यहाँनिर 6.5 एरियल अनि कन्ट्रोलको लागि हो. अनि यो इटालिक छ है. इटालिक पनि यो चाहिँ ओके गरौँ. यसलाई इटालिक गर्नु 6.5. अब प्लेसमेन्ट प्रपर्टिज मेन हुनु. प्लेसमेन्ट प्रपर्टिजमा चाहिँ यो चेक गर्नुपर्छ है. प्लेसमेन्ट प्रपर्टिजमा हाम्रो यो यसलाई ओके गर्दै मैले एकचोटि प्लेसमेन्ट प्रपर्टिज गर्दाखेरि चाहिँ एकचोटि यो डाटा फ्रेमको प्रपर्टिज पनि हेर्नु पऱ्यो. डाटा फ्रेम प्रपर्टिजमा हाम्रो यो ग्रुप एक्सक्लुजर साइज एन्ड प्रपर्टिज प्लेसमेन्ट प्रपर्टिज भन्दा पनि यसको आर्कम्याप अप्सनमा मेट्रो डाटा टेलिङ यसले त्यहाँनिर छ. मैले चाहिँ यहाँ अब यसको लेभलिङको सेटिङ चाहिँ यहाँ डाटा फ्रेम प्रपर्टिजमा एकचोटि चेक गरौँ. यसमा चाहिँ यो लेभल इन्जिन म्यापलेक्समा हुनुपर्ने. अघि सेटिङ चाहिँ म्यापलेक्सको आएन. यहाँ पनि म्यापलेक्स हुनु पऱ्यो. अनि यहाँ ठिक छ भने अर्को भनेको यो आर्कम्याप अप्सनमा पनि चेक गर्ने. यसमा पनि चेक गर्दाखेरि लेभलिङ चाहिँ त्यो म्यापलेक्स इन्जिनमै हुनु पऱ्यो. हाम्रो कन्ट्रोल भ्यालुलाई सेटिङ गर्दाखेरि यसमा मैले सेटिङ गरेकै थियो जस्तो लाग्यो. कहिले कहिले आएन भने चाहिँ फेरि आर्कम्यापलाई क्लोज गरेर खोलेर अनि चेक गर्ने. म यसमा चेक गर्छु एकचोटि त्यो म्यापलेक्स इन्जिनमै सेटअप छ कि छैन. त्यसमा सेटअप भएर अनि फेरि प्रपर्टिज एकचोटि चेक गर्छु म्यापलेक्स इन्जिन खोलेर. अनि अझै पनि देखाइदिनु भने चाहिँ म फेरि आर्कम्याप बन्द गरेर फेरि खोलेर अनि बल्ल प्लेसमेन्ट सेटिङमा हुन्छु. भइरहेको छ फेरि
यसरी आयो। यसमा पनि यो डाटा भ्यूकोमा डिफल्ट लेबलिङ प्रपर्टिज लेबल इन्जिन म्यापलेक्समै छ अन्त म्यापलेक्स एरियलेटमै छ यो सबै सेटिङ ठिक छ। अब यसको प्रपर्टिजमा चाहिँ मलाई त्यो म्यापलेक्स इन्जिनको स्टाइलहरू नै देखाएन। अब देखाउँछ कि हेरौँ यसमा पनि देखाएन भने चाहिँ ARcMap क्लोज गरेर फेरि खोल्छु फेरि कन्टिन्यू गरेर हेर्छु त्यसरी चाहिँ अन गर्ने हो। खोले पछाडि अब मैले चाहिँ यो सबसेट गर्छु यो प्लेसमेन्ट प्रपर्टिजमा फेरि हेरौँ यहाँ अझै पनि स्ट्यान्डर्ड सेटिङमा मात्र आएको छ यो अझै पनि म्यापलेक्समा होइन त्यसरी म एकचोटि यसलाई सबै अहिलेसम्म सेभ गर्छु अनि क्लोज गरेर फेरि खोलेर देख्छु। यसरी खोले पछाडि म फेरि एकचोटि अब सिधै सेटिङमा चेक गरौँ हो प्रपर्टिजमा लेभलको प्रपर्टिजमा एकचोटि चेक गरौँ प्लेसमेन्ट प्रपर्टिज आयो हो यो चाहिँ अन गर्नु है एकचोटि ARcMap क्लोज गरेर फेरि खोल्दाखेरि आयो यो चाहिँ हाम्रो म्यापलेक्स इन्जिनको स्टाइल हो लेभल पोजिसनमा जाने अब यसमा चाहिँ अब रेगुलरको सट्टा हाम्रो कन्ट्रोल प्लेसमेन्ट भयो अनि यहाँ अप्सन हेरौँ अप्सन अपिल अलाइनमेन्ट राखिदिने सेटिङ अनि नो ल्यादरिङ राख्नु पऱ्यो यसरी प्यारलरली आउनु हुँदैन नो ल्यादरिङ राख्नु पऱ्यो अपिल अलाइनमेन्ट माथि डाँडातिर फर्किनु पऱ्यो हाम्रो लेभलको टेक्स्ट भनेर यही फाइनल भएको कुरा चाहिँ है। अनि त्यस पछाडि यो पोजिसन पनि हेरौँ पोजिसन कर्व हुनु पऱ्यो यसो कर्व पार्टमा कर्व राखिदिउँ अनि यस पछाडिको अरूलाई छोडिदिने अनि यो अरू ट्याबमा जाउँ अरू ट्याब फिटिङ स्ट्राटेजीमा यो सबै अनसेलेक्ट गरिदिने स्ट्याक पनि हुनु भएन ओभरअन पनि हुनु भएन यो सबै अनचेक गरिदिने अनि त्यस पछाडि लेभल डेन्सिटीमा जाउँ लेभल डेन्सिटीमा सुरुमा रिमुभ डुप्लिकेट्स है यसो नजिक नजिक सेम भ्यालु आउँछ भने त्यसलाई डुप्लिकेट गर्नु पऱ्यो कति भन्दाखेरि 500 म्याप युनिट्समा है 500 मिटरभित्रको रेडियसमा सेम कन्ट्रोल भ्यालु आउँछ भने डुप्लिकेट भ्यालुहरू नआउनु गरी एउटा मात्र आउने गरी राख्ने अनि यसलाई के गर्दैन अनि त्यस पछाडि रिपिट लेभल है रिपिट लेभललाई चेक गर्ने कतिमा रिपिट गर्ने भन्दाखेरि 5000 म्याप युनिट्स भनेको 5 किलोमिटर है कन्ट्रोल 5 किलोमिटर लेन्थ पछाडि भ्यालु आउने भन्ने हिसाबले त्यतिको डेन्सिटी भयो भने ठिक हुन्छ जस्तो लाग्छ कन्ट्रोलको अहिले यति नै सेटअप गरौँ यो अहिलेसम्म हामीले 25,000 लागि सेट गरायो 5,000 भने त्यसमा ठिकै आएको थियो 50,000 लागि के हुन्छ त्यो हेरी हेरी गर्नुपर्छ हामीले कतिको डेन्सिटी आउँछ आउँदैन पहिलाको स्क्याच सिट अनुसारको आएको छ कि छैन ठिक आएको छ कि छैन त्यो अनुसारले सेट गर्ने होइन भने हामीले फेरि म्यानुअली बनाउनु पनि हुनसक्छ अनि त्यसरी मिनिमम फिचर साइज फर लेभलिङ है अब कति लामो हुनुपर्छ एउटा फिचर कन्ट्रोल त्यसलाई चाहिँ अहिले हामी 500 राख्यौँ 500 मिटर जति भयो भने पनि त्यसमा लेभल गर्ने भन्ने हिसाबले अब त्यसमा त हाम्रो एनोटेसन गर्छ होला होइन भने म्यानुअली चेक गर्दाखेरि हटाउनु पऱ्यो भने हटाइदिने अनि यो कनेक्ट फिचर्स भन्दा नि 1 लेभल पर फिचर पार्ट गरिदिउँ अनि यति सेट भइहाल्यो यो लेभल डेन्सिटीमा यति सेट गरिदिउँ रिपिट लेभलमा 5000 यसमा 500 यसमा पनि 500 भइहाल्यो मिनिमम फिचर भयो यो 15 जस्तो त्यस्तो छैन अब कन्फ्लिक्ट रिजोल्युसनमा चाहिँ वेट भने चाहिँ यसलाई 1 राखिराख्नु यसलाई के फरक वान अर्को चाहिँ के गर्नु पर्दैन है मैले ओके गरिदिएँ अब ओके गरिदिएँ अनि यसलाई मैले अब यहाँ अप्लाई गर्छु अनि यहाँ लेभल डिस्प्ले हुन्छ जुम गरेर हेर्नु एकचोटि कुनै एउटा सेक्सन यति पर्सेन्ट जुम गरेर अब यति भए पछाडि हुन्छ यसरी लेभल आइसक्यो होइन एउटा इन्डेक्स भ्यालुमा एउटामा आउँछ यो 500 लगभग कति 5 किलोमिटर 5 किलोमिटर 5000 मिटरको युनिटको डिफ्रेन्समा आउँछ यो डिफ्रेन्स यदि मिनिमम 500 मिटरको भयो भने डिस्प्ले गर्ने भनेको छ पछि यस्तो केसमा चाहिँ यो सानसानो यो टप हाम्रो डाँडाको साइड हो डाँडाको यहाँ स्पोर्ट इलिभेसन अथवा स्पोर्ट इलिभेसनको भ्यालु छ भने अब त्यसको पनि एनोटेसन आउँछ भने चाहिँ त्यस्तो केसमा चाहिँ स्पोर्ट हाइटको कन्ट्रोल भ्यालु राख्ने त्यो लेभलिङ राख्ने यो यसलाई चाहिँ हटाउँछ भने चाहिँ कन्ट्रोल लेभलिङलाई त्यो पछि चेक गर्ने अनि यसरी जेनेरेट भइसके पछाडि चाहिँ अब हामीले कन्भर्ट टु एनोटेसन गर्छौँ अनि एनोटेसनमा कन्भर्ट गरिसके पछाडि चाहिँ अझै म्यानुअली एकचोटि चाहिँ सरर चेक गर्नुपर्छ यो अपहिल फर्किया छ कि छैन एक्ज्याक्ट यो भ्यालुहरू भनेर इन्डिभिजुअली चाहिँ हेर्नुपर्ने हुन्छ छैन भने म्यानुअली मिलाउनु पर्ने हुन्छ अनि यस्तो यस्तो केसमा अब नजिक नजिक स्पोर्ट हाइटहरू धेरै छ नजिक नजिक छ भने हटाउँदा नि हुन्छ बडी डेन्स देखिने भयो भने किनभने यसले अरू अरू फिचरहरूलाई पनि ब्लक गर्न सक्छ
त्यो हेरी हेरी मिलाउन सकिन्छ। अनि कन्भर्ट टु एनोटेसन गर्छु कि एनोटेसनलाई नै त्यसरी सबै एनोटेसनमा मिलाइसके पछाडि चाहिँ मास्किङ गर्ने हो। मास्किङ गर्नुलाई छुट्टै एउटा टेक्निक छ लेआउट बनाउँदाखेरि कुरा त्यसको भिडियोमा छ, त्यो हेर्दा हुन्छ। यसलाई अब कन्भर्ट टु एनोटेसन पनि गर्न सक्नुहुन्छ। यसलाई सेम तरिकाले अब एक्चुअली जुम टु लेयर गर्ने सबै देख्ने गरी यसरी जुम टु एक्सटेन्ड गरिसके पछाडि सिटभरिको एक्सटेन्ड भयो भने चाहिँ बल्ल राइट क्लिक गरेर कन्भर्ट लेभल टु एनोटेसन गर्दाखेरि सबै भइहाल्यो। मिन्स स्टोर एनोटेसन इन डाटाबेस गर्दा हुन्छ, अहिले त्यही नाम राख्दिउँ। अनि यो इलिभेसन एलएन एनओ भनेर आउँछ, यो अहिलेलाई जस्ता देख्छ कम्प्लेस लेभल टु अनप्लेस एनोटेसन चाहिँ यसलाई यो कन्ट्रोल लेभललाई चाहिँ छोड्यौँ, अनप्लेसमा राखौँ। यहाँनिर हामीले लोकेसन सेम लोकेसन आउँछ अहिलेलाई, ठिकै हुन्छ। सेम लोकेसन हामीले कन्भर्ट गर्दै यसको नेम चाहिँ यसरी आयो डिफल्ट, पहिला फेरि अफ हुन्छ। यसरी आउँछ लेभलहरू, यो पनि मिलाउनु यसरी आयो पछाडि तपाईँले म्यानुअली मिलाउँछ हुन्छ। त्योभन्दा अगाडि चाहिँ अब एउटा चिज, यो अहिले कन्भर्ट टु एनोटेसन गर्दाखेरि त्यही डाटाबेसभित्र यो नेममा आएर बसे हुन्छ हाम्रो यो इलिभेसन एलएन एनओ भनेर आएको हुन्छ। अब यसको एनोटेसन चाहिँ यसरी आइसके पछाडि चाहिँ हामीसँग त यो एनोटेसन भन्ने डाटा सिट छ, यो इलिभेसन एलएन एनओमै ल्याएर चाहिँ पेस्ट गर्नुपर्छ। किनभने यसको हामीसँग अघि भने जस्तै एक्स्ट्रा एउटा सिट नम्बर भन्ने त्यो छ, फिल्ड छ एक्चुअली, यसलाई पनि अनि त्यसरी नै कपी पेस्ट गर्नु सकिन्छ। हामी एक्चुअली मैले एनोटेसनको कपी पेस्ट गरेर देखाउँछु। एनोटेसनमा हामी अहिलेलाई एलिभेसन एलएन एनओ अन गरौँ, अनि त्यस पछाडि राइट क्लिक सेलेक्सन सिलेक्ट अल, यसलाई स्टार्ट एडिटिङ गरौँ। यसको अब भइरहेको छ एनोटेसन, कपी गरेर पेस्ट गर्छु। अनि यसको फिचरहरू प्रपर्टिजहरू चेन्ज हुन्छ कि हुँदैन, चेन्ज हुनु भयो, चेन्ज भयो त्यस पछाडि बल्ल यसलाई चाहिँ एडिट गर्नु थाल्यो। यो एनोटेसनलाई चाहिँ म्याप अनुसारको अपिल छ कि छैन, होइन ओभरल्याप अरू फिचरहरूसँग छ कि छैन, डिस्प्लेस गर्नुपर्ने छ कि छैन, त्यो डिस्प्लेस गराएर सबै मिलाइसकेको छ बल्लहरू फाइनलाइज हुन्छ। अनि त्यसरी फाइनलाइज भइसकेपछि बल्ल एनोटेसन चाहिँ मास्किङको लागि लानुपर्ने हुन्छ। कपी गरे पछाडि पेस्ट गर्नु पऱ्यो, पेस्ट केम गर्ने भन्दा हामीसँग इलिभेसन एलएन अन्डरस्कोर एनओमा गर्ने एकचोटि ओके गरौँ। अनि यसको हामी एकचोटि एट्रिब्युट टेबल पनि चेक गरौँ, दुइटै टेबल माथि पनि चेक गर्नु पऱ्यो कतिवटा बन्ने रहेछ। अनि यहाँनिर यो चाहिँ खाली थियो है, सुरुमा खाली हुन्छ, हामीले चाहिँ डाटाबेसकै टेम्प्लेट भइहाल्यो इलिभेसन अन्डरस्कोर एन अन्डरस्कोर एनओ चाहिँ। यो माथिको चाहिँ इलिभेसन एलएन एनको चाहिँ अब हामीले अघि जेनेरेट गरेको भनौँ, डाइरेक्ट जेनेरेट गरेको होला। कपी पेस्ट गर्दाखेरि कपी पेस्ट हुनु पऱ्यो भन्ने कुरा पेस्ट भयो। अब एक्चुअली एट्रिब्युट टेबल चेक गरौँ, माथिको पनि चेक गरौँ। यसमा 99 बनाएको रहेछ है, जम्मा 99 दुइटै सिटको, त्यो पनि अलिकति पाहाड एरिया पनि रहेछ, अलिकति फ्लाट एरिया सम एरिया पनि रहेछ, त्यसैले बनाउनसक्छ। यसमा मैले 99 एक्चुअली अनसेलेक्ट गरिराखौँ, मैले माथिकोलाई अफ गरिदिएँ। यसमा पनि यसरी एनोटेसन आएर बसेको छ है, यसरी एनोटेसन आएर बसेको छ। सेभ एरिया सिट नम्बर छँदैछ, अरू सबै सेम छ एरिया। यहाँ एउटा चिज ख्याल गर्ने, अब यसरी सेट गर्दाखेरि चाहिँ कन्ट्रोलको भ्यालुको कलर चेन्ज भयो है, हेर्नु यो माथिको हेऱ्यो भने हाम्रो माथिको कलर ठिक छ, तलको कलर चाहिँ ठिक छैन। तलको कलर हामीले चेन्ज गर्नुपर्ने, यहाँ उतै बिग्रेछ जस्तो लाग्छ है। एकचोटि म यसको लागि यसको प्रपर्टिजमा हेरौँ, इलिभेसन एलएन एन यसको इलिभेसन एलएन एनमा हेरौँ, प्रपर्टिजमा जाउँ, प्रपर्टिजमा फिल भनौँ, एनोटेसन क्लासमा जाउँ, एनोटेसन क्लासमा चेन्ज गर्नुपर्ने
यो चाहिँ पुरानो कलर सेट भएर छ, यो चाहिँ पुरानो अलिकति डार्क ब्राउन थियो, यसको प्रिन्ट गर्दाखेरि अलिकति डार्क आएको हुनाले अलिकति लाइट कलर फाइनल गरेको थियो। यो स्किमामा चाहिँ पुरानो सेट भएर छ, यो चाहिँ चेन्ज गर्नुपर्छ होला, यो चाहिँ सम्झिनु पऱ्यो र अरू सबैमा पनि होला, त्यही अनुसारले चेन्ज गर्नुपर्छ। यो खुल्यो तर यसमा अहिले सेटिङहरू चेन्ज गर्नु मिल्दैन किनभने स्टार्ट एडिटिङ मोड भित्रको अफ गर्नु पहिला स्टेबिलिटिज त्यसपछि डल्लो क्याटलग एकचोटिलाई रिफ्रेस हानु अब यसको चाहिँ प्रोपर्टिज भनौँ। यसको प्रपर्टिज खुलिसकेपछि एनोटेसन क्लास भन्ने ट्याबमा हो यो डिफल्ट कलर है, डिफल्टमा यो कलर चेन्ज गर्नु पऱ्यो मोर कलर्स। अघि हामी उता एनोटेसन जेनेरेट गर्दाखेरि यहीँ हामी जे सेट गरेको थियो त्यो सेट गर्नु पऱ्यो। अघि स्पेसिफिकेसनहरू अर्को 30 अनि 60 अनि 85 होला, एकचोटि फेरि भेरिफाई गरौँ 30, 60, 85 अनि 0 ओके गरिदिउँ। यसो सेट गरेर ओके गरे पछाडि के गरे पछाडि यो चेन्ज हुनु पनि चेन्ज भएन किन भएन राम्रो पनि यसको एनोटेसन यसको कलर चेन्ज गर्नुलाई अब त्यसरी सेट गर्दा नि भएन भने अथवा त्यो कपी पेस्ट गर्नुभन्दा अगाडि नै सेट गर्नु पर्थ्यो। यसमा चाहिँ मैले पेस्ट गरिसके पछाडि सेट गरेर यस्तो हुन सक्छ भने यसरी पेस्ट गरिसकेको छ भने पनि यसलाई चाहिँ स्टार्ट एडिटिङ मोडमा गर्न सक्छ। मैले यसलाई एडिटर फिचर स्टार्ट एडिटिङ गरेँ अनि त्यसपछि राइट क्लिक सेलेक्ट फिचर सेलेक्ट अल गरौँ एनोटेसन जतिलाई अनि त्यसपछि एट्रिब्युटमा जाउँ। एट्रिब्युटमा गएर सबैभन्दा माथि सेलेक्ट गर्नुहोस् यो सबै एनोटेसनको सेटिङ यो डिफल्ट सेटिङ यहाँनिर छ यो जुन मोर कलर हुन्छ यहाँबाट सेट गर्दा चाहिँ यसलाई यो अर्को कलर छ 30, 60, 85 सेट गरेर अब ओके गरेर एकचोटि चेक गर्नु कलर किन चेन्ज गर्नु यसरी चेन्ज हुनुपर्ने 30, 60, 85 इन्डिभिजुअल चेन्ज हुँदै रहेछ यो भएर है चेन्ज हुँदै रहेछ यो अब चाहिँ कलर मिल्यो कन्ट्रोल गरेर यसको कलर मिल्नुपर्छ यसरी यसरी सबै बल्ल तल्ल यति सेट भयो अब जे जे इस्यु आयो भने झन् ठिकै भयो सबै जान्नु पायो यस्तो यस्तो इस्यु आयो भने के गर्ने भनेर यसरी सेट भइसके पछाडि यो प्लेसमेन्टहरू सबै मिलाइसके पछाडि चाहिँ मास्किङ गर्नु पर्छ। मास्किङको लागि लेआउट बनाउँदाखेरिकोमा त्यसको भिडियोमा छ त्यो हेर्दा हुन्छ ल यति नै भयो सेभ स्टक्स।